आईएमई जनरल इन्सुरेन्सको 40% हकप्रत समायोजन प्रति किता ₹829.29 कायम। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आईएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर मूल्य समायोजन भएको छ। कम्पनीको 40% हकप्रत सेयरपछि नेप्सेले प्रति किता ₹819.29 कायम हुने गरी मूल्य समायोजन गरेको छ। नेप्सेले बिहीबारको अन्तिम कारोबार मूल्य ₹1107 आधारमा मूल्य समायोजन गरेको हो। कम्पनीले 1:0.40 अनुपातमा हकप्रत सेयर निष्कासन गर्दैछ। कम्पनीले चुक्ता पुँजीको 40% अर्थात् ₹46,30,34,400 बराबरको 46,30,344 किता हकप्रत सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले हकप्रत सेयर निष्कासन गर्नका लागि निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आईएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। एचआईडीसीएलको नाफामा सुधार ₹4.85 पुग्यो। ईपीएस हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड एचआईडीसीएलले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार दोस्रो त्रैमाससम्म आइपुग्दा कम्पनीले ₹45,36,44,000 खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 5.91% धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा कम्पनीले ₹42,83,18,000 खुद नाफा आर्जन गरेको थियो। कम्पनीको चुक्ता पुँजी ₹18,70,00,000 र जगेडा कोषमा ₹2,71,38,00,000 सञ्चित रहेको छ। दोस्रो त्रैमाससम्ममा कम्पनीको प्रति सेयर आम्दानी ₹4.85 पुगेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ ₹106.03 पुगेको छ। क्रिप्टोलाई नियमनको दायरामा ल्याउने सरकारको सङ्केत। सरकारले क्रिप्टो करेन्सी सम्बन्धी कारोबारलाई नियमनको दायरामा ल्याउने सङ्केत देखाएको छ। सरकारले क्रिप्टो करेन्सी सम्बन्धी कारोबारलाई नियमनको दायरामा ल्याउने सङ्केत देखाएको छ। कानुनी मान्यता नपाएको क्रिप्टो करेन्सीका विषयमा विवाद भइरहेको अवस्थामा सरकारले त्यसलाई नियमन गर्ने सङ्केत देखाएको हो। अर्थमन्त्री जनार्दन शर्माले बिहीबार अर्थ मन्त्रालयमा आर्थिक वर्ष 78-79 को बजेटको अर्धवार्षिक समीक्षाको प्रतिवेदन सार्वजनिक गर्ने क्रममा यस्तो सङ्केत गरेका हुन्। उनले क्रिप्टो करेन्सीलाई नियमन गर्ने बताएका छन्। अर्थमन्त्रीको प्रेस विज्ञप्तिमा भनिएको छ, प्रविधिको प्रयोग गरी भइरहेको क्रिप्टो, हाइपर फन्ड, अनलाइन गेमिङ लगायत अवैध कारोबार चुनौतीका रूपमा आएको छ। यिनको प्रभावकारी नियमन र अनुगमन गरी वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गरिनेछ। बीपीडब्ल्यू लघुवित्तले आइपिओ निष्कासन गर्ने बिक्री प्रबन्धकमा मेगा क्यापिटल। बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणहरूका लागि साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 97,000 किता आइपिओ निष्कासन गर्नका लागि निष्कासन तथा बिक्री प्रबन्धकमा मेगा क्यापिटल मार्केट्स लिमिटेडलाई नियुक्त गरेको छ। सम्झौता पत्रमा बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत प्रमिला साक्य तथा मेगा क्यापिटल मार्केट्स लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत सबीर बादे श्रेष्ठले हस्ताक्षर गरेका छन्। संस्थाको अधिकृत तथा जारी पुँजी ₹3 करोड र हाल संस्थापकहरूबाट चुक्ता पुँजी ₹2,03 लाख रहेको हुनाले सर्वसाधारणका लागि जारी हुने सेयर ₹97 लाख रकम बराबरको 97,000 किता सेयर सर्वसाधारणमा निष्कासन गर्न लागि हो। 40% हकप्रत निष्कासन गर्न लागेको आईएमई जनरल इन्सुरेन्सको नाफा 20%ले घट्यो। आईएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त वित्तीय विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा कम्पनीको खुद नाफा 19.23%ले घटेर ₹12,13,68,000 सीमित भएको छ। गत वर्षको सोही अवधिमा कम्पनीले ₹15,02,66,000 खुद नाफा कमाएको थियो। पुस मसान्तसम्म कम्पनीको बीमा शुल्क भने 3.40% ले बढेर ₹37,36,25,000 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा कम्पनीको बीमा शुल्क ₹36,39,34,000 रहेको थियो। हाल कम्पनीको चुक्ता पुँजी ₹1,15,75,00,000 र जगेडा कोषमा ₹30,42,46,000 सञ्चित रहेको छ। कम्पनीको बीमा कोषमा ₹53,05,43,000 रहेको छ। कम्पनीको वार्षिक प्रति सेयर आम्दानी ₹20.97 र प्रति सेयर नेटवर्थ ₹172.11 रहेको छ।
अनुत्पादक क्षेत्रमा बढ्यो ब्याङ्कहरूको कर्जा। ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा लगानी उपभोगको क्षेत्रमा बढ्न लागेको छ। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण उत्पादन तथा पूर्वाधार विकास लगायतका क्षेत्रहरूमा कर्जाको माग घटेपछि अनुत्पादक क्षेत्रमा ब्याङ्कहरूको लगानी बढ्न थालेको हो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपभोग कर्जा 440% वृद्धि भएको छ। ब्याङ्कहरूले 2077 पुस मसान्तसम्ममा उपभोगका लागि 1,19,52 करोड रुपियाँ कर्जा प्रवाह गरेका थिए, तर 78 पुसमा यस्तो कर्जा प्रवाह 8,23 पुगेको छ। यो ब्याङ्कहरूको कुल लगानीको 17.65% हो। चालु आर्थिक वर्षको पुससम्ममा ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुल 46,67,16 करोड रुपियाँ कर्जा प्रवाह गरेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सुन तथा चाँदी, मुद्दती रसिद, ऋणपत्र धितोमा उपभोग्य कर्जा दिने गरेका छन्। यसैगरी क्रेडिट कार्ड तथा अन्य शीर्षकमा पनि कर्जा लगानी गर्ने गरेका छन्। 75% बोनसले घटायो हिमालयन डिस्टिलरीको EPS, नाफा बढ्यो। हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार दोस्रो त्रैमाससम्म आइपुग्दा कम्पनीले 46,27,28,000 रुपियाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 16.37% धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा कम्पनीले 39,76,48,000 रुपियाँ खुद नाफा आर्जन गरेको थियो। कम्पनीको प्रति शेयर आम्दानी EPS भने 91 रुपियाँ 66 पैसाबाट 30 रुपियाँ 71 पैसाले घटेर 60 रुपियाँ 95 पैसामा झरेको छ। कम्पनीले 75% बोनस वितरण गरेका कारण कम्पनीको प्रति शेयर आम्दानी EPS घट्न पुगेको हो। साताभरमा 1500ले बढ्यो सुनको भाउ, 30 रुपियाँले बढ्यो चाँदी। यस साता सुनको मूल्य तोलामा 1500 रुपियाँले बढेर प्रति तोला 94,000 रुपियाँ कायम भएको छ। यो साता चाँदीको मूल्य पनि तोलामा 30 रुपियाँले बढेर प्रति तोला 1,280 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। आजको बुलेटिनको अन्त्य शेयर लगानीकर्ता सङ्घ नेपालका अध्यक्ष उत्तम अर्यालको यस भनाइबाट। तपाईँले भन्नुभयो जब मार्केट घट्छ तब मात्रै लगानीकर्ताका नेता अथवा सङ्गठनहरू किन यसरी सलबलाउँछन् भन्दा अहिले आजसम्मको इतिहासलाई तपाईँले केलाएर हेर्नुभयो भने मार्केट आफ्नो गतिमा र नेचुरल्ली कहिले पनि घटेको छैन। मार्केट कहिले घट्न सुरु गर्छ भने जब नियमित निकायहरूले अनावश्यक रूपमा त्यसलाई हल्लाउने खेलाउने अथवा नीति नियमले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न प्रयास गर्छन्, त्यसपछिको प्रतिक्रिया स्वरूप बजार घट्न थाल्छ। अनि हाम्रो उद्देश्य हामीले चाहिँ परिकल्पना गरेको विषय भनेको चाहिँ के भन्दाखेरि बजार त्यसरी नजाओस्, बजारलाई आफ्नै नेचुरल गतिमा चल्न दिनुपर्छ। बजारलाई कसैले पनि नचलाइकन बजार तलमाथि भयो भने कहिल्यै पनि सङ्घ सङ्गठनका नेतादेखि लिएर कसैले पनि केही बोल्ने ठाउँ हुँदैन थियो। तर बजार चाहिँ मैले अघि नै यहाँलाई अवगत गराएँ, बजार घटेको इतिहास हेर्नुहोस्। कहिले राष्ट्र बैङ्कले चाहिँ नि मार्जिन ल्यान्डिङको कुरा गर्छ, बढेको मार्जिन ल्यान्डिङमा चाहिँ कहिले घटाइदिन्छ, कहिले चाहिँ एउटा चाहिँ मनी लन्ड्रिङ भन्ने एउटा चाहिँ हौवाहरू फिजाइदिन्छ, कहिले अर्थ मन्त्रालयबाट चाहिँ अर्थतन्त्रका चलायमान अवयवहरूलाई चाहिँ सिङ्क्रोनाइज गर्ने, त्यसलाई नियन्त्रण गर्ने प्रयास गर्छ, तब मात्रै बजार घट्न थाल्छ। त्यसको लागि त हामीले आवाज उठाउनै पर्यो। त्यसमाथि पनि हामी जस्ताले आवाज उठाएनौँ भने सर्वसाधारण जनताले त त्यो बुझ्ने कुरा नै भएन। त्यस कारणले हामीलाई यो आरोपबाट चाहिँ तपाईँहरूले मुक्त गरिदिनु पर्ला कि नियमित रूपमा चलिरहेको बजारबाट चाहिँ हाम्रो बजार माग र चाहिँ आपूर्तिको बिचको चाहिँ सन्तुलन कायम गरेर बजार बढ्छ। माग भयो भने सेयरको भाउ बढ्छ, आपूर्ति बढ्यो भनेदेखि सेयरको भाउ घट्छ। त्यही अनुसारमा चल्न दिइयो भनेदेखि चाहिँ हामीले त्यसरी आवाज उठाउनु पनि पर्दैन र हामी त्यसरी अगाडि पनि बढ्दैनौँ।